ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। किरीटहार कुंडलं प्रदीप्त बाहुभूषणं प्रचंड रत्न कंकण प्रशोभितांघ्रियष्टिकं प्रभात सूर्य सुंदरांबर द्वय प्रधारिणं सरत्न हेमनूपुर प्रशोभितांघ्रि पंकजम। जय श्री हरि, जय श्री राधे। श्री गणेश पुराण यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ धर्म मार्ग युट्युब च्यानलको माध्यमद्वारा रेकर्ड रूपमा। म टिका पौडेल हजुरहरू समक्षमा श्री गणेश पुराण भित्रका कथा प्रसंगहरू लिएर आउने क्रममा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। हो प्यारा प्यारा भक्त भागवतहरू, श्री गणेश भगवानका गुणानुवाद आदिलाई हामीले श्रवण गर्दै थियौं। हिजोको कथा प्रसंग आदिमा हामीले श्रवण गर्यौं कि जो चक्रपाणी नाम गरेका, जो सिन्धु नाम गरेका दैत्यका पिताजी हुनुहुन्थ्यो, उहाँको पुरीमा यानी कि उहाँको राज्यमा श्री गणेश भगवान आउनु भएको थियो। आउनुभयो, सबैलाई दर्शन दिनुभयो। त्यसपछाडि श्री गणेश भगवानले आफ्ना माता पिता पार्वती र भगवान भोले बाबा सहित सम्पूर्ण देवताहरूलाई बिदा मागेर आफ्नो धाममा उहाँ गइसक्नु भएको छ। सबैको कृपा गर्नुभयो, बडा बडा असुरहरूको नाश गर्नुभएको छ श्री गणेश भगवानले र सिन्धु नाम गरेका दैत्यको पनि उद्धार गरिदिनु भयो। शंख नाम गरेका दैत्य आदिदेखि लिएर विभिन्न अन्य दैत्यहरूको उद्धार गरिदिसक्नु भएको छ। ती कथा प्रसंगहरू हामीले श्रवण गर्यौं र त्यसपछाडि चिन्तामा पर्नुभएका जो माता पार्वती र भगवान भोले बाबालाई श्री गणेश भगवानले आफ्नो धाममा जाने क्रममा भन्नुभयो, हे पितामाता तपाईहरू चिन्ता नगर्नुहोस्, म द्वापर युगमा फेरि हजुरहरूको पुत्र भनेर म आउनेछु। त्यो समयमा सिन्दूर नाम गरेको महादुष्ट खल एकदमै खराब आचरण भएको सिन्दूर नाम गरेको दैत्य हुनेछ। उसको उद्धार गर्नका लागि म आउनै पर्ने हुन्छ। त्यो समयमा अरु कसैको सामर्थ्य उसको छेउमा टिक्ने छैन, यानी कि उसको छेउमा अरूको सामर्थ्य तुच्छ हुन्छ, अरूको बल तुच्छ हुन्छ। त्यो समयमा सबैले मेरो पुकारा गर्नेछन्। त्यो समयमा हजुरहरूको पुत्र भनेर फेरि म आउनेछु, चिन्ता नगर्नुहोस् भनेर श्री गणेश भगवानले आफ्नो धाममा जाने क्रममा सम्झाउनु भएर उहाँ आफ्नो धाममा गइसक्नु भएको कथा प्रसंगहरूलाई पनि हामीले हिजो श्रवण गरिसकेका छौं। हो प्यारा भक्त भागवतहरू, ब्रह्माजीले वेदव्यासजीलाई यी कथा प्रसंगहरू श्रवण गराइराख्नु भएको छ। अगाडि उहाँले श्रवण गराउनु भएको थियो। एकचोटिको समयमा जो ब्रह्माजी हुनुहुन्थ्यो, ब्रह्माजी निदाइराख्नु भएको थियो। ब्रह्मलोकमा भगवान भोले बाबा ब्रह्माजीको दर्शन गर्नका लागि जानुभयो र निदाइराख्नु भएका ब्रह्माजीलाई उठाउनु हुँदा त्यो समयमा श्री ब्रह्माजीले हाई गर्न पुग्नु भएछ। हो त्यही समयमा ब्रह्माजीका मुखबाट एउटा काल पुरुष उत्पन्न भयो। त्यो समयमा काल पुरुषले ब्रह्माजीसँग प्रार्थना गरेको थियो, हे पिताजी मलाई पुत्रको रूपमा सृष्टि त गर्नुभयो, मैले खाने के, म कहाँ बस्ने, यो सबै प्रश्न त्यो काल पुरुषले गरेको थियो। हिजो हामीले यो श्रवण गर्यौं। ब्रह्माजीले अथाह वरदान दिनुभयो र ब्रह्माजीले भनिदिनु भयो, हे पुत्र तिमीलाई जित्नका लागि कसैले पनि सक्ने छैन। तिमी पृथ्वी पाताल स्वर्ग मर्त्य सबै लोकका स्वामी हुनेछौ र तिमीले जसलाई आलिङ्गन गर्न जानेछौ, त्यो आलिङ्गन जसलाई गर्नेछौ, तिमीले रिसले आलिङ्गन गर्ने बित्तिकै जसलाई आलिङ्गन गर्छौ त्यो व्यक्ति 100 टुक्रा भएर टुक्रिनेछ, त्यसको मृत्यु हुनेछ। यो वरदान पनि मैले तिमीलाई दिएँ मेरो पुत्र भएका कारणले। यसरी वरदान दिइसकेपछि अब म बलशाली भएँ भनेर ऊ पृथ्वी तलतिर आउँदै थियो। आउँदा आउँदै उसलाई संशय भयो र अब को माथि मैले यो परीक्षा गर्ने त, यति सजिलै मैले तपस्या नगरिकन त ब्रह्माजीले मलाई वरदान नदिनु पर्ने हो। अब कोही पनि छैन, पहिले ब्रह्माजीमा नै म ट्राई गर्छु, परीक्षा गर्छु भन्ने हिसाबले, अभ्यास गर्छु भन्ने हिसाबले अब त्यो असुर गएको थियो ब्रह्माजीलाई नै आलिङ्गन गर्नका लागि। जोबाट उत्पन्न भयो उसलाई नै सखा पार्नका लागि त्यो कालपुरुष गइसकेपछि ब्रह्माजी डराउनु भयो र त दैत्य हुनेछस्, अब
अब त असुर हुनेछस् भनेर ब्रह्माजीले भनिदिनु भएको थियो। त्यसको स्वभाव पनि असुर नै भयो, दैत्य नै भयो। त्यो रातो थियो सिन्दुर जस्तो, त्यसको नाम के भयो? अब सिन्दुर नाम गरेको दैत्य भयो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यसलाई जित्न सक्ने कोही पनि भएन। सबै देवताहरू पीडित भए, पृथ्वीवासी राजाहरू पनि सबै वशवर्ती भए। त्यो समयमा सबै देवताहरूले भगवान उनै जो श्री गणेश हुनुहुन्थ्यो, श्री गणेश मयूरेश्वर भगवानको स्तुति गरे र उता माता पार्वती र भगवान भोले बाबाले पनि श्री गणेश भगवानको ध्यान गरे। त्यो समयमा श्री गणेश भगवानले देवताहरूलाई आश्वासन दिनुभयो, तपाईहरू चिन्ता नगर्नुहोस्, अब म चाँडै पार्वती पुत्र भनेर आउँदैछु, तपाईहरूको दुःख कष्ट हरण गर्नेछु भनेर आशीर्वाद दिनुभयो। र त्यो समयमा अब यता भगवान भोले बाबाको कृपाले माता पार्वतीले पनि गर्भधारण गर्नुभएको छ र माता पार्वतीको गर्भमा श्री गणेश भगवान हुर्किँदै हुनुहुन्छ। उहाँले आफ्नो अंश स्वरूप श्री माता पार्वतीका कोखमा आइसक्नु भएको छ। हो यो समयमा अब भगवान भोले बाबाले पनि तपस्या गर्न जाने बेला भयो। आफ्ना गणहरूलाई भन्नुभयो, हे गणहरू, अहिले पार्वती दुई जीवकी अवस्थाकी छ, त्यसैले उसको रक्षा तिमीहरूले गर्नु। पार्वतीलाई तलमाथि केही पनि हुन नदिनु, पार्वतीको हर प्रकारले सुरक्षा गर्नु, रक्षा गर्नु। मेरो तपस्या गर्न जाने बेला भयो, म तपस्या गर्न जान्छु, ध्यान गर्न जान्छु भनेर आफ्ना गणहरूलाई पार्वतीको सुरक्षाका लागि खटाएर भगवान भोले बाबा तपस्या गर्नतिर लाग्नुभयो। ब्रह्माजीले वेदव्यासजीलाई अगाडि गएर भन्नुहुन्छ, ततस्तु नवमी मासी पूर्णे सासु तवालकं चारु चन्द्राननं पद्म शोभा जिन्नयनं शुभम। अब समय बित्दै गयो प्यारा भक्त भागवतहरू, समय बित्दै गएको थियो। 9 महिना पुगेपछि अब 10 महिना लाग्यो। पार्वतीले सुन्दर चन्द्रमा जस्तो अनुहार भएका, कमलको शोभालाई परास्त गर्ने आँखाले सुहाउनु भएका, मङ्गलमय किरीट र केयूर धारण गर्नुहुने, कोटि सूर्य समान कान्तिले सुहाउनु भएका, मुगाको माला धारण गरी अत्यन्त शोभा सम्पन्न देखिनुहुने, चतुर्बाहु मोतीको हार र सुन्दर माला लगाउनु हुने, आफ्ना हातहरूमा परशु कमल माला र लड्डु लिनुहुने, पाउमा ध्वजा अंकुश र कमलका चिन्हले शोभायमान किङ्किणीले सुहाउनु भएका, शिरमा चन्द्रमा धारण गर्नुहुने, करोडौं सूर्यको कान्तिले सुहाउनु भएका र अग्नि झै दिव्यमान बालकलाई उहाँले पैदा गर्नुभयो। भक्तवत्सल भगवानको जय होस्। बालकको यस्तो राम्रो स्वरूप देखेर भगवती पार्वती अत्यन्त हर्षित हुनुभयो र कम्पित पनि हुनुभयो। मेरो कोखबाट कस्तो तेज पैदा भयो यो, पहिले त उहाँ अचम्मित पर्नुभयो। यस्तो तेज जुन तेजलाई आँखाले हेर्न पनि पार्वती माताले सकिराख्नु भएको थिएन, त्यस्तो तेजोमय बालक आफ्नो गर्भबाट पैदा भएको देखिसकेपछि माता पार्वतीले आँखा चिम्ल्याउनु भएछ र माता पार्वती आफैले चिन्न सक्नु भएन। हे बाबु तिमी को हौ? माता पार्वतीले उल्टै प्रश्न गर्न थाल्नुभयो। हेर्नुहोस् है, अब त्यस्तो तेजोमय उहाँले त तेजको एउटा डल्लो जस्तो देख्नु भएछ। पहिले एउटा बालक जन्मिएको जस्तो देख्नुभयो, हेर्दा हेर्दै बालकबाट त यस्तो तेज उत्पन्न भइरहेको छ। हामीले सूर्यलाई हेर्न सक्छौँ त, सूर्यलाई एउटा गोलो आकारको देख्छौँ हामीले, सूर्यलाई हेर्दाखेरि त्यसको तेज त्यस्तो छ। हेर्नुहोस्, अब त्यसलाई हामीले हेर्न सक्दैनौँ, त्यस्तै माता पार्वतीले पनि हेर्न सक्नु भएन छ। एकैछिन पछाडि र सोध्नुभयो, को हौ त तिमी? मिठो बाणीले मेरो हृदयलाई आनन्दित तुल्याइदेऊ, म माथि कृपा गर। यसरी भाव व्यक्त गरेपछि पार्वतीले प्राचीन घटनाहरू याद गर्दै बालकलाई नमस्कार पनि गर्नुभयो। त्यो समयमा पहिलेका घटनाहरूलाई याद पनि गर्नुभयो माता पार्वतीले। त्यस पछाडि ती तेजोमूर्ति बालकले अब भन्न लागे, हे आमा चिन्ता नगर्नुहोस्, म अनेक ब्रह्माण्डको स्रष्टा 3 गुणको स्वामी श्री गणेश हुँ। मेरा असंख्य अवतारका विषयमा देवताहरू पनि राम्ररी जान्दैनन्। हे शिवप्रिया, हे पार्वती, म आफ्नो इच्छाले 3 रूप लिएर संसारको सृष्टि संहार र पालन आदि कार्य गर्दछु। म पहिले त्रेतायुगमा लीलापूर्वक हजुरको घर कैलाशमा पैदा भएको थिएँ। मैले अनेक चरित्रहरू त्यहाँ रचाएँ। त्यसबेला सिन्धु दैत्यको नाश पनि मैले गरेको थिएँ। त्यो घटनाको तपाईले स्मरण गर्नुहोस्। म त्यही बालक हुँ। त्यस समयमा म मयूरेश्वरको नामबाट प्रसिद्ध भएको थिएँ। मेरो त्यस अवतारको वर्ण सेतो थियो र म 6 भुजाले सुहाएको थिएँ। त्यो समयमा त्यो घटनाको याद गर्नुहोस्। त्यसबेला मैले हजुरलाई द्वापर युगमा फेरि
हजुरको पुत्र भएर जन्म लिनेछु भन्ने वचन पनि दिएको थिएँ। म आफ्नो धाममा जाने बेलामा त्यो घटनाको याद हजुरले गर्नुहोस्। आज म हजुरको सेवा गर्न आइपुगेको छु। हजुरलाई याद होला म गर्भमा आउनुभन्दा पहिले हजुरका सामु आएको थिएँ। तपाईँको गर्भमा आउनुभन्दा पहिले नै मैले तपाईँलाई दर्शन दिएको थिएँ एकचोटि, र त्यतिखेर तपाईँलाई मैले भनेको थिएँ सिन्दूर दैत्यले हजुरको अपहरण गर्दा ब्राह्मणको रूप लिएर म आएको थिएँ, र त्यतिखेर पनि मैले तपाईँलाई म तपाईँको पुत्र भनेर आउँछु भनेर चाहिँ एउटा केही न केही भाव व्यक्त गरेको थिएँ। त्यो तपाईँले बुझ्नु भयो कि भएन? सिन्दूर नाम गरेको दैत्यले तपाईँलाई अपहरण गरेको थियो, चुल्ठामा समातेर लछार पछार बनाएको थियो। त्यो समयमा मैले नै ब्राह्मण रूप धारण गरेर तपाईँलाई बचाएको छु। हे आमा, त्यो घटना याद गर्नुहोस्। त्यस बेला पनि मैले हजुरलाई अब म छिट्टै पुत्र भएर जन्मने छु है भनेको थिएँ नि। हे आमा, त्यही प्रतिज्ञा पूरा गर्न अहिले म हजुरको गर्भबाट पैदा भएको छु। मैले पृथ्वीको भार हरण गर्नेछु र महाबली सिन्दूर दैत्यको पनि संहार गर्नेछु। हे मेरी आमा, मैले हजुरको सेवा गर्नेछु। यस संसारमा म भक्तहरूको कामना पूरा गर्ने गजाननका रूपमा विख्यात हुनेछु। अब वेदव्यासजीलाई ब्रह्माजीले यसरी अगाडि भन्दै हुनुहुन्छ, यी कथाहरू श्रवण गराउँदै हुनुहुन्छ। श्री गणेश भगवानले आफ्नी माता पार्वतीलाई यसरी भन्नुभयो, एवं श्रुत्वा वचो गौरी स्मृत्वा पूर्वं पुरातनं नत्वा तुष्टाव देवेशं विश्वेशं विघ्ननाशकम्। आफ्ना गर्भबाट जन्मेका बालकको वचन सुनेर भगवती गौरीले सबै पुराना कुराहरूलाई सम्झन थाल्नुभयो। त्यस पछाडि देवताका अधिपति विश्वका स्वामी विघ्न विनाशक श्री गणेशको स्तुति गर्न थाल्नुभयो। निर्विकल्प चिदानन्द घनम ब्रह्म स्वरूपिणम भक्त प्रिय निराकारम साकारम गुणभेदत। निर्विकल्प स्वरूप चिदानन्द घन ब्रह्मरूप भक्तका प्यारा गुण अनुसार कहिले निराकार र कहिले साकार रूपमा अवतीर्ण हुनुहुने हे गजानन, हजुरलाई बारम्बार नमस्कार गर्दछु। यसरी लामो उहाँले स्तुति गर्नुभयो। हेर्नुहोस्, मैले तपाईलाई दर्शन गर्न पाएँ, म फेरि धन्य भएको छु। बालकको रूपमा रूपान्तरण को अब म यो इच्छा गर्दछु। तपाईँ अहिले यस्तो तेजोमय हुनुहुन्छ, यो तेजोमय राशिलाई मैले कसरी हेर्न सक्ने, यो तेजोमय राशिलाई मैले कसरी पुत्र भनेर खेलाउन सक्ने। त्यसैले तपाईँले सानो बालक हुनुपर्दछ, मेरा लागि सुन्दर तपाईँ बनिदिनु पर्दछ। र तपाईले सुण धारण गर्नुभएको छ। अब आजसम्म मैले बच्चाले सुण धारण गरेको देखेको छुइनँ। त्यसैले मेरो घरमा हात्तीको सुण जस्तो बच्चा देखेर सबै मानिसहरू हाँस्लान् भरे, मेरो खिसी गर्लान्। त्यसैले हजुरले यो सुण पनि लुकाइदिनु पर्यो। ब्रह्मा विष्णु पनि हाँस्नु होला भरे, फेरि मानिसले मलाई खिसी गर्न सक्छन् यस्तो छोरा जन्माइछे भनेर। त्यसैले तपाईले यो सुण पनि लुकाइदिनु पर्यो र यो तेजलाई पनि शान्त गरिदिनु पर्यो। पार्वती माताका यस्ता शोकमय वचन सुनेर गुण एकदम गुणले शहीद भएका उनै श्री गुणेश यानी कि गुणै गुणका खानी जो गणेश हुनुहुन्थ्यो, गणेशजीले पनि मनमा विचार गर्दै हुनुहुन्थ्यो, अब ठिकै छ, अब म यो तेजलाई शान्त गर्दछु र बालक रूपमा आउँछु भनेर उहाँले विचार गर्दै हुनुहुन्थ्यो। यही समयमा भगवान श्री शंकर सदाशिवजी पनि गणहरूद्वारा थाहा पाउनुभयो कि अब पार्वतीले पुत्र पाएकै छ, यानी कि पार्वतीले पुत्र पाइछिन्। अब मैले जानुपर्छ भेट्नका लागि। अब पार्वतीले पुत्र पाएकी छन् भनेपछि एकदम खुसी हुनुभएछ भगवान भोले बाबा। त्यस पछाडि हतार हतार गणसहित फेरि आउनुभयो र आइसक्दा बालकले त्यो तेजलाई शान्त बनाइसकेका थिए। श्री गणेश भगवानले एउटा सानो बालकको रूपमा उहाँ परिणत भइसक्नु भएको थियो त्यो समयमा। अब सानो बालकलाई देख्ने बित्तिकै शंकर भगवानले पार्वतीलाई भन्नुभयो, हे प्रिया, तिमीले सुन, जसको आदि छैन र अन्त्य पनि छैन त्यस्ता परमात्मा आज हाम्रो घरमा हात्तीको जस्तो सुण लिएर शोभायमान हुनुभएको थियो। तर तिम्रो जुन यो अनुनय विनयद्वारा उहाँले यो सुणलाई पनि लुकाइदिनु भएको छ र अहिले उहाँ सानो बालक बन्नु भएको छ। उहाँको न आदि छ न अन्त्य छ। चारै वेदले उहाँको महिमा गाएका छन्। त्यस्ता प्रभु परमात्मा हाम्रो पुत्र भनेर आज आउनु भएको छ। उहाँको कस्तो कस्तो लीला छ, उहाँले यो लीला गर्नका लागि आउनु भएको छ। हे प्यारी भनेर यसरी
श्री शङ्करले आफ्नी पत्नीलाई सम्झाउँदै हुनुहुन्थ्यो। त्यही समयमा भगवान श्री गणेशले फेरि अब आफ्नो फेरि स्वरूपमा आउनुभयो। हेर्नुहोस् है, आफ्नो स्वरूपको दर्शन दिनुभयो भगवान भोले बाबालाई, आफ्नो विराट स्वरूपको दर्शन दिनुभयो र उहाँले भन्नुभयो, हे सदाशिवजी, हजुरले मेरो स्वरूपलाई जान्नु भएछ, मेरा कुराहरूलाई तपाईँले जान्नु भएछ र अब म अहिले सानो बालक छु, तर यति गर्दा मात्रै अब हुनेवाला छैन। म बालक भएर जन्मिएको छु, यतिले मात्र अब यहाँ हुनेवाला छैन। एकजना वरेण्य नाम गरेका राजा छन्, कर्मकाण्डका चाहिँ विख्यात एकदमै ज्ञाता छन् र धर्मात्मा एकजना राजा छन्। यो समयमा ती वरेण्य राजा मेरो ध्यानमा लीन भइरहेका छन् र उनकी पत्नीको नाम हो पुष्पिका। धर्मपरायण नारी हुन् उनी। ती दुवै दम्पतिले 12 वर्षसम्म कठोर तपस्या गरेका थिए मलाई पुत्र रूपमा पाउनका लागि। म यो एउटा कुरा भन्दैछु, यो मैले भनेका कुराहरू ध्यानपूर्वक श्रवण गर्नुहोला हे पिताजी, हे माता। अब तिनीहरूलाई मैले तपाईँको पुत्र बनेर पैदा हुनेछु भन्ने वरदान दिएको थिएँ। अब त्यो समय आएको छ। हजुरहरूलाई पनि मैले वरदान दिएको थिएँ, ती वरेण्य राजालाई पनि वरदान दिएको थिएँ। अब हजुरहरूको पुत्रको रूपमा म पैदा त भएको छु, तब उनीहरूको इच्छालाई पनि मैले पुरा गरिदिनु छ। त्यसैले अब पुष्पिकाले बालक पैदा गर्दैछिन्, केही समय पछाडि बालक पैदा गर्दैछिन्। अब तपाईँहरूले के गर्नु पर्यो भने केही घण्टा पछाडि बालक पैदा हुनेछन् पुष्पिकाको गर्भबाट। वरेण्य राजाले छोरा चाहिँ प्राप्त गर्नेछन्। त्यसैले अब